सरकार र राष्ट्र बैंकको अस्थिर नीतिका कारण मनोबल कमजोर भएको लगानीकर्ताको गुनासो। बुक बिल्डिङ विधिमा चाँडै ब्रेकथ्रु हुने, 10 किते नीतिमा पनि केही पुनरावलोकन गर्ने अध्यक्ष हमालको भनाई। संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा सञ्चालन भइरहेको एसडिजी शिखर सम्मेलनमा प्रधानमन्त्री दाहालको सम्बोधन। अति कम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयन हुनुपर्ने भनाई। र संसदमा दर्ता भएको शिक्षा विधेयकको बारेमा छलफल गर्न तयार रहेको उपप्रधान एवं रक्षा मन्त्री खड्काको भनाई। मुलुकको अर्थतन्त्रले धान्न नसक्ने मागलाई सम्बोधन गर्न नसकिने प्रस्तुत। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। माइक्रो लेभलमा गएर नेपाल राष्ट्र बैंकले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट गर्दा पुँजी बजार नेप्सेले गति लिन सकेको छैन। राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिदेखि नेपाली पुँजी बजार सम्बन्धी लिएको कडाई नीतिले बजारमाथि उठ्न सकेको छैन। 3200 को बिन्दुमा पुगेको नेप्से परिसूचक राष्ट्र बैंकले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट गर्न खोज्दा बजारमा निरन्तर रूपमा गिरावट आएको छ। पुँजी बजार लगानीकर्ताहरूले सरकार र नेपाल राष्ट्र बैंकको अस्थिर नीतिको कारण मनोबल कमजोर भएको बताउँदै आएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समेत सार्वजनिक कार्यक्रमहरूमा 12 करोडको सीमा हटाउनु पर्ने बताउँदै आउनु भएको छ। अर्थमन्त्रीले समेत नेपाल राष्ट्र बैंकले पुँजी बजार र अर्थतन्त्रको माइक्रो म्यानेजमेन्ट गर्ने काम गर्न नहुने बताउनु भएको छ। पुँजी बजार लगानीकर्ता तथा जानकारहरूले पुँजी बजारको पछिल्लो गिरावटको प्रमुख कारण राष्ट्र बैंकले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट गरेको जिकिर गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्य समेत रहनुभएका शेयर लगानीकर्ता अम्बिका प्रसाद पौडेलले राष्ट्र बैंकले गरेको माइक्रो म्यानेजमेन्टको कारण शेयर बजारमाथि उठ्न नसकेको दावी गर्नुभयो। उहाँले राष्ट्र बैंकले मौद्रिक नीतिमा मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 को नीति लिने मात्रै नभएर बैंकहरूको प्रोडक्ट कम्पनी नै किटान गरेर कर्जा दिनु भन्नु गलत भएको बताउनुभयो। उहाँले पछिल्लो समय राष्ट्र बैंकले बैंकहरूको शेयर कर्जाका प्रोडक्टहरूमा समेत चासो दिने गरेको भन्दै राष्ट्र बैंकप्रति असन्तुष्टि जनाउनुभयो। उहाँले राष्ट्र बैंकले नै शेयर बजारमा लगानी गर्ने, प्रोडक्ट पेपर बनाउने र माइक्रो म्यानेजमेन्ट गर्ने कुरा गलत भएको बताउनुभयो। पौडेलले पुँजी बजारमा कति लगानी गर्ने भन्ने विषयमा बैंकका सिइओहरू राष्ट्र बैंकका कर्मचारी जस्तो भएको पनि टिप्पणी गर्नुभयो। उहाँले नियमनकारी निकायहरूले यस्तो गर्दा पुँजी बजार तलमाथि हुनु लगानीकर्ताहरूको विमति भएको बताउनुभयो। उहाँले 12 करोडको शेयर धितो कर्जाको सीमा व्यक्तिगत लगानीकर्ताको लागि प्राप्त भए पनि संस्थागत लगानीकर्ताहरूको हकमा लागू गर्नु नेप्से परिसूचक गिरावटको प्रमुख कारण रहेको बताउनुभयो। उहाँले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा व्यक्तिगतको लागि 12 करोड ठिक भएको भन्दै संस्थागत लगानीकर्ताको लागि पनि एउटै नीति लागू राम्रो नभएको उल्लेख गर्नुभयो। सार्वजनिक निष्कासन गर्ने कम्पनी 10 किते नीतिले गर्दा आइपिओ भर्ने 27 लाख आवेदकको पछि लागेर बुक बिल्डिङ प्रणालीमा जान खोजेकाहरू प्रिमियरतर्फ लागेको बताउनुभयो। लगानीकर्ता पौडेलले शेयर बजार घट्ने हुँदैन भन्ने मास साइकोलोजी हुनुले बजारको आधारभूत ज्ञान छैन भन्ने बुझ्नुपर्ने बताउनुभयो। उहाँले पुँजी बजार घट्ने र बढ्ने प्रक्रिया प्राकृतिक भएको बताउनुभयो। किन बुक बिल्डिङलाई ड्रप गरेर मान्छे प्रिमियम आइरहेछ त? 27 लाख देखेको छ। 27 लाख पिपल 10 किता केही पनि दास नथिङ 100 को 200 300 लेभलमा हटेबल प्राइस छ। बुक बिल्डिङमा जान्थ्यो भने बुक बिल्डरहरू क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर किवायहरू तुलनात्मक रूपमा कम्पनीको बारेमा विश्लेषण गरेर आजको अवस्था, भोलिको अवस्था, हिजो के थियो, आज के छ, भोलिको अवस्था समेत विश्लेषण गरेर प्राइस कोट गर्ने थिए। त्यो कोट गरिसकेको प्राइसले इन्डिभिजुअललाई पनि के गर्ने थियो भन्दा गाइड गर्ने थियो। एक ओहो यो रहेछ नि, मैले सोचेको यस्तो थियो। आज हेर्नुहोस् त प्राइस कसरी भएको छ। 100 रुपियाँमा सेयर आउँछ, 2800 3500 4000 हुन्छ। कहाँ गयो थामिनु थाहा छैन के हो त्यसो प्राइस छ। अनि 4000 भन्दा एकैचोटि 1500 आउँछ। यो अवस्था हाम्रो नीतिगत कारणले हामीले नीति अब यही विकृति आइसकेपछि नीति आउनु पर्यो भन्ने मैले त्यहाँनिर। त्यस्तै नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट राष्ट्र बैंक वा बोर्डले गर्ने विषयमा विवाद गर्न नहुने बताउनुभयो। उहाँले पुँजी बजार लगानीकर्ताहरू पुँजी बजारको माइक्रो म्यानेजमेन्टको विषयमा कन्सिस्टेन्सी एकरूपता हुन आवश्यक रहेको बताउनुभयो। उहाँले पुँजी बजारको विकास र विस्तारको लागि लगानीकर्ताहरूको व्यवहारमा, सोचमा र हाम्रो फिलोसफीमा कन्सिस्टेन्सी आउनुपर्ने बताउनुभयो। उहाँले धितोपत्र बजारको रिफर्म गर्ने आँट र विज्ञता आफ्नो टिममा रहेको बताउनुभयो। उहाँले समग्र अर्थतन्त्रमा देखिएको निराशाले शेयर बजारको कन्फिडेन्टमा कमी देखिएको बताउनुभयो। अध्यक्ष हमालले सार्वजनिक निष्कासनमा बुक बिल्डिङ विधिमा चाँडै ब्रेक थ्रु हुने बताउनुभयो। उहाँले सार्वजनिक निष्कासनमा 10 कित्ते नीतिमा पनि केही पुनरावलोकन गर्ने बताउनुभयो।
अध्यक्ष हमालले बजारमा संस्थागत लगानीकर्ताको अभाव भएको बताउनुभयो। बुक बिल्डिङका पनि असाध्य सशक्त त्यसका सबल पक्ष छन्, त्यसका नकारात्मक पक्ष पनि छन् र नेपाल जस्तो देशमा अझ बढी हुन सक्छ। किनभने क्युआइबी मिल्यो भने के गर्ने, त्यहाँ पनि त 60% मात्रै त चाहिँ क्युआइबी लिने हो, 40% त पब्लिक जानै पर्नेछ, के अरे जानै पर्नेछ। त्यसकारण त्यहाँ पनि त तपाईँको क्रस होल्डिङ हुनसक्छ, ती कुराहरूलाई पनि सेवन र नेप्सरी हेर्नुपर्नेछ। त्यसकारण अहिले हामीले बुक बिल्डिङमा फेरि हाम्रो प्रायोरिटी पनि हो, तर यो विभिन्न पक्षको तपाईँको चाहिँ यो सेयर्ड रेस्पोन्सिबिलिटीले गर्दाखेरि हामीले केही कुराहरू अगाडि बढाउन सकेका छैनौँ। तर फाइनल स्टेजमा छन्, अब फाइनल स्टेजमा छन्। अब पहिलोपल्ट चाहिँ नेपालको क्यापिटल मार्केटको हिस्ट्रीमा बुक बिल्डिङले चाहिँ एउटा ब्रेक थ्रु पाउँछ र ब्रेक थ्रु पाएपछि हामीसँग त्यो सबल पक्ष पनि बजारमा आउँछन्। निर्वाचनपछि बनेको नयाँ सरकारले पुँजी बजारप्रति देखाएको चासोले लगानीकर्ताहरूको मनोबल बढाए पनि बजेट तथा मौद्रिक नीतिपछि लगानीकर्ताहरू चरम निराशामा रहेका छन्। मन्त्री परिषदको पहिलो बैठककै निर्णयमा पुँजी बजारमा देखिएको गिरावटलाई सम्बोधन गर्ने भनेसँगै लगानीकर्तामा एक किसिमको आत्मविश्वास बढे पनि पछिल्लो 3 महिनामा शेयर बजारमा उच्च रूपमा गिरावट आएको छ। सरकारले नेपाली पुँजी बजारको थप विकास र विस्तारको लागि विगतमा गरेका कडा नीति परिमार्जन गरी लगानीकर्ताको मनोबल उच्च बनाउन आवश्यक देखिएको छ। संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा सञ्चालन भइरहेको एसडिजी शिखर सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा सञ्चालन भइरहेको एसडिजी शिखर सम्मेलनमा अतिकम विकसित देशहरूको समूहका अध्यक्षको रूपमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्नुभएको हो। विश्वका अतिकम विकसित देशहरूको समूहका अध्यक्षको रूपमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अतिकम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायले यसअघि गरेको प्रतिबद्धता कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। सम्मेलनमा बोल्दै प्रधानमन्त्री दाहालले एसडिजी प्रोत्साहन प्याकेज मार्फत अतिकम विकसित राष्ट्रलाई सहयोग गर्न, ऋण सङ्कटलाई सम्बोधन गर्न र समयमै समन्वित र उपयुक्त ऋण समाधान उपलब्ध गराउन पनि उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले कोभिड-19 महामारी, जलवायु परिवर्तन र भू-राजनीतिक तनाव जस्ता विश्वव्यापी सङ्कटहरूले अतिकम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलिरहेको उल्लेख गर्दै यसबाट उम्कन उद्धार योजना जरुरी रहेको बताउनुभयो। सन् 2021 को तुलनामा सन् 2022 मा अल्प विकसित देशहरूमा प्रत्यक्ष विदेशी लगानीको प्रवाह लगभग 30% घटेको उल्लेख गर्दै उनले यसबाट पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य र शिक्षाको लगानीलाई ठूलो धक्का लागेको तथा बाह्य ऋणले सङ्कटको जोखिम बढाएको औल्याउनुभयो। And yet, foreign direct investment flows to LDCs saw a decline of about 30% in 2022 as compared to 2021. Investment in infrastructure, renewable energy, water and sanitation, food security, health and education suffered a significant blow. प्रधानमन्त्री दाहालले अतिकम विकसित देशहरूले स्वदेशी स्रोत र संस्थालाई सुदृढ र परिचालन गर्ने अधिकतम प्रयास जारी राखेको बताउँदै दिगो विकास लक्ष्य हासिल गर्न एक्लो प्रयासले मात्रै नपुग्ने पनि बताउनुभयो। उहाँले यसका लागि अन्तर्राष्ट्रिय समुदायको समर्थन र प्रतिबद्धता गरेको दोहा कार्ययोजनालाई स्वीकार गर्न आग्रह गर्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक रूपान्तरणको लागि देशभित्र र बाहिर हुने नेपालीहरूको सहभागिता आवश्यक रहेको बताउनु भएको छ। मंगलबार भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रमा सुधार आएको भन्दै आर्थिक उन्नति हुने सकारात्मक माहौल बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले आर्थिक विकासको सकारात्मक माहौल बनाउनका लागि आर्थिक गतिविधिमा सबै सामेल हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले मुलुकको आर्थिक रूपान्तरणमा सहभागी हुने अभियानलाई पूर्ण आत्मविश्वासका साथ सबै पक्ष लाग्नुको विकल्प नभएको बताउनुभयो। उहाँले सरकार मुलुकमा सुशासन र लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्न प्रतिबद्ध रहेको बताउनुभयो। जुन अभियान छ पहिला त समृद्धि नै सृजना गर्ने, समृद्धि बिनाको वितरण गरिबीको वितरण हुन्छ, बिपी कोइरालाले पनि भन्नुभयो। त्यसकारण यो समृद्धि सृजना गर्ने अभियानमा हामी सबै मिलेर लाग्नु पर्दछ र एउटा सकारात्मक माहौल देशमा अब केही हुन्छ, अब आर्थिक परिवर्तन हुन्छ, लगानी गरौँ, आर्थिक गतिविधिमा संलग्न हौँ, देशमा विदेशमा भएका नेपालीहरू आर्थिक रूपान्तरणमा संलग्न हौँ भन्ने अभियानलाई पूर्ण आत्मविश्वासका साथ हामीले अगाडि बढाउनुपर्छ र सरकारमा
पार्टीको तर्फबाट रहेको प्रतिनिधिको हैसियतले समग्र सरकारको तर्फबाट हामी सुशासन र लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापना गर्न, घनीभूत गर्न र गणेशमान सिंह जस्तो महान नेताले जुन हामीलाई पथ प्रदर्शन गर्नुभएको छ त्यो बाटोमा लागिरहन यो सरकार प्रतिबद्ध छ। उहाँले गणेशमान सिंह पार्कको स्थानीय प्रदेश र सङ्घ सरकारको सहकार्यमा पूर्वाधार निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पार्क निर्माणको बाँकी काममा सरकारको सहयोग रहने बताउनुभयो। साताको तेस्रो कारोबारको दिन मङ्गलबार नेप्से दोहोरो अङ्कले बढेर बन्द भएको छ। साताको तेस्रो कारोबारको दिन मङ्गलबार नेप्से परिसूचक 16.24 अङ्कले वृद्धि हुँदा 1985.43 बिन्दुमा बन्द भएको हो। सोमबार तीजको दिन लगानीकर्तामा न्यून सक्रियता देखिँदा नेप्से सामान्य बढे पनि कारोबार रकम घटेको थियो। मङ्गलबार भने नेप्सेसँगै कारोबार रकममा पनि केही सुधार भएको छ। मङ्गलबार शेयर बजारलाई हाइड्रो पावर कम्पनीहरूले ड्राइभ गरेका छन्। हाइड्रो पावर उपसूचक सर्वाधिक 3.21% वृद्धि हुँदा व्यापार र होटल तथा पर्यटन उपसूचक बाहेक सबै उपसूचक बढेर बन्द भएको छ। विकास बैंक उपसूचक 1.48% र वित्त कम्पनीको उपसूचक पनि 1.95%ले बढेको छ। आइतबार नेप्सेमा 42 अङ्कको उच्च गिरावट हुँदा कारोबार रकम 2 अर्ब नाघेको थियो। तर सोमबार नेप्से 4.26 अङ्कले बढे पनि कारोबार रकम भने 1 अर्ब पनि पुग्न सकेन। मङ्गलबार भने 43,36,538 किता शेयर 1 अर्ब 17 करोड 67 लाख बराबरको कारोबार भएको छ। मङ्गलबार नेप्सेमा कुल 228 कम्पनीको शेयर कारोबार हुँदा 182 कम्पनीको शेयर मूल्य बढेको छ भने 36 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 10 कम्पनीको शेयर मूल्य स्थिर छ। मङ्गलबार रिलायबल लाइफ इन्सुरेन्सको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 10 करोड 64 लाख रुपैयाँको कारोबार भएको छ। यस्तै ओरिएन्टल होटलको 4 करोड 11 लाख र एनआइसी एसिया बैंकको 3 करोड 86 लाख रुपैयाँको शेयर कारोबार भएको छ। मङ्गलबार कारोबार भएका मध्ये शुभम पावर कम्पनीको शेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लेभलमा कारोबार हुँदा 3 स्टार हाइड्रो पावरको शेयर मूल्य 9.99% र मेन्सियाम हाइड्रो पावरको शेयर मूल्य 9.98%ले बढेर सकारात्मक सर्किट लेभलमा बन्द भएको छ। यता इमर्जिङ नेपालको शेयर मूल्य 8%ले गिरावट हुँदा आरबीबी म्युचुअल फन्ड 2 को इकाइ मूल्य 5.64% र विशाल बजार कम्पनीको शेयर मूल्य 4.97%ले घटेको छ। यस्तै 5% मात्रै नगद लाभांश दिने भएको ओरिएन्टल होटलको शेयर मूल्य पनि 3.59%ले गिरावट आएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकको संविधानले परिकल्पना गरेको शिक्षा व्यवस्थाको प्रतिकूल नहुने गरी संसदमा दर्ता भएको शिक्षा विधेयकको बारेमा छलफल गर्न सरकार तयार रहेको बताउनु भएको छ। मङ्गलबार राष्ट्रिय शिक्षा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका उहाँले मुलुकको अर्थतन्त्रले धान्न नसक्ने मागहरू र मुलुकको संविधानले परिकल्पना गरेको शिक्षाको व्यवस्थाको प्रतिकूल नहुने गरी यी दुई कुरा बाहेक सबै कुरामा सरकार संसदमा दर्ता भएको विधेयकका बारेमा छलफल गर्न समाधान निकाल्न तयार रहेको बताउनु भएको हो। उहाँले छलफल र सहकार्यबाट सबै कुरा समाधान गर्न सकिने बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री खड्काले मुलुकको वर्तमान अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेकाले अहिलेको अर्थतन्त्रले धान्न नसक्ने मागलाई सम्बोधन गर्न नसकिने स्पष्ट पार्नुभयो। हामीले छलफलको क्रममा भनेका पनि थियौँ दुईटा कुरा। एउटा मुलुकको अहिलेको अर्थतन्त्रले म आज प्रश्न पार्न चाहन्छु यो कुरा यो पवित्र दिनमा यो औपचारिक कार्यक्रममा नेपाल सरकारको तर्फबाट हामीले छलफलमा जाँदा दुईटा कुरा भनेका थियौँ। अहिलेको मुलुकको वर्तमानको अर्थतन्त्र जुन अप्ठ्यारो अवस्थामा छ, ऋणात्मक अवस्थामा छ, अहिलेको अर्थतन्त्रले धान्न नसक्ने माग र मुलुकको संविधानले व्यवस्था गरेको विपरीत हुने माग बाहेक सबै कुराहरू हामी छलफलबाट समाधान गर्न तयार छौँ। कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारले शिक्षा क्षेत्रमा रूपान्तरणको आवश्यकता महसुस गरेको बताउनुभयो। उहाँले प्राथमिक तहदेखि विद्यालय तहसम्मको भौतिक पूर्वाधार सुधार, पाठ्यक्रम परिमार्जन, अध्ययन अध्यापनको पद्धतिमा सुधार, परीक्षा प्रणालीको नतिजा व्यवस्थापनमा सुधारका प्रयास भइरहेको पनि बताउनुभयो। उहाँले शैक्षिक कार्यतालिकालाई पूर्व अनुमान योग्य बनाउने सन्दर्भमा समयमा नै भर्ना, परीक्षा सञ्चालन र नतिजा प्रकाशन गरी विश्वविद्यालयहरूको एकीकृत र शैक्षिक कार्ययोजना तयार भएको बताउनुभयो।
उहाँले व्यावसायिक तथा प्राविधिक शिक्षालाई सरकारले उच्च महत्त्व दिएको उल्लेख गर्दै प्राविधिक र व्यावसायिक शिक्षालयहरूको गुणस्तर अभिवृद्धिका लागि सरकारवाला सबैबाट यथेष्ट पहल हुनुपर्ने बताउनुभयो। शैक्षिक कार्यतालिकालाई पूर्व अनुमान योग्य बनाउने सन्दर्भमा समयमा नै भर्ना, परीक्षा सञ्चालन र नतिजा प्रकाशन गरी विश्वविद्यालयहरूको एकीकृत शैक्षिक क्यालेन्डर तयार भएको जानकारी हामी सबैले प्राप्त गरेका छौँ। यसबाट शैक्षिक सत्र व्यवस्थापनका साथै शैक्षिक गुणस्तर समेत अभिवृद्धि हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। व्यावसायिक तथा प्राविधिक शिक्षालाई सरकारले उच्च महत्त्व दिँदै आएको छ। युवा विद्यार्थीहरूलाई यसतर्फ आकर्षण गरी स्वदेशी रोजगारीका अवसरहरू प्रदान गर्न सकिन्छ। यसका लागि हामीले प्राविधिक तथा व्यावसायिक शिक्षा, तालिम र विकास गर्ने शिक्षालयहरूको गुणस्तर अभिवृद्धिका लागि सरकारवाला सबैबाट यथेष्ट पहल हुनुपर्ने देखिन्छ। कार्यवाहक प्रधानमन्त्री खड्काले चिकित्सा क्षेत्रको सुधारको सन्दर्भमा सरकारले सबै प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने नीति लिएको र काम पनि अघि बढिसकेको बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न सरकारले प्रयत्न गरिरहेको बताउनु भएको छ। मङ्गलबार राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा शिक्षा मन्त्री राईले शिक्षक महासङ्घलाई वार्तामा आउन आह्वान गर्दै वार्ता मार्फत गुनासो समेट्ने प्रयत्न गरिने बताउनु भएको हो। शिक्षकहरूको मागका सन्दर्भमा समस्याको निकास खोजिने बताउनुभयो। उहाँले ऐन कानुन बिना लोकतन्त्रको अभ्यास नहुने भन्दै संविधानको कार्यान्वयनका लागि शिक्षा ऐन पारित हुनुपर्ने बताउनुभयो। राईले संसदले छलफल नै गर्न नपाई संसदमा दर्ता मात्रै भएको आधारमा केही सरकारवाला निकायहरूले आपत्ति जनाउनु भएको बताउनुभयो। सवाल के हो भने जुनसुकै कारणले 8 वर्ष ढिलो भएको भए पनि ड्राफ्ट भएको 75 सालमा 5 वर्षपछि विद्यालय शिक्षा ऐन चाहिँ नि विधेयकको रूपमा संसदमा प्रवेश पाउने अवस्थामा पुग्यो। तर संसदले छलफलै गर्न नपाई, संसदमा औपचारिक रूपमा टेबलै नभई दर्ता मात्रै भएको आधारमा केही हाम्रा सरकारवाला खास गरी शिक्षक महासङ्घको तर्फबाट गुनासोहरू समेट्ने प्रयत्न हामीले बडा विनम्रतापूर्वक तत्परताका साथ गरेका छौँ। हामी सबैले जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्न जरुरी छ। ऐन कानुन बिना लोकतन्त्रको अभ्यास कसरी हुने होला, संविधानका उद्देश्यहरू कसरी प्राप्त हुने होलान्, मलाई चिन्ता लाग्छ। उहाँहरू अत्यन्त जिम्मेवार राष्ट्र सेवकहरू हुनुहुन्छ, त्यसकारण उहाँहरूले पनि जिम्मेवारीपूर्ण ढङ्गले नै सबै कुरा सोचिरहनु भएको छ भन्ने मलाई विश्वास छ। उहाँले संविधान जारी भएको 8 वर्षसम्म पनि विद्यालय शिक्षा ऐन बन्न नसकेको भन्दै ढिलै भए पनि शिक्षा विधेयक संसदमा प्रवेश गरेको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकार र राष्ट्र बैङ्कको अस्थिर नीतिका कारण मनोबल कमजोर भएको लगानीकर्ताको गुनासो। बुक बिल्डिङ विधिमा चाँडै ब्रेकथ्रु हुने, 10 किते नीतिमा पनि केही पुनरावलोकन गर्ने अध्यक्ष हमालको भनाइ। संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा सञ्चालन भइरहेको एसडिजी शिखर सम्मेलनमा प्रधानमन्त्री दाहालको सम्बोधन। अति कम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयन हुनुपर्ने भनाइ। र संसदमा दर्ता भएको शिक्षा विधेयकको बारेमा छलफल गर्न तयार रहेको उपप्रधान एवं रक्षा मन्त्री खड्काको भनाई। मुलुकको अर्थतन्त्रले धान्न नसक्ने मागलाई सम्बोधन गर्न नसकिने प्रस्तुत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।